नेपाली भएर त्यो गर्ने आँट गऱ्यो भने त प्रचण्डले नेपालमा फर्केर खुट्टै नटेक्यो हुन्छ नि नेपाली जनता त यति जागरुक भइसक्यो नि अब प्रचण्डले हिजो गरेका गल्ती फेरि थोरै एउटा गल्ती गऱ्यो भने प्रचण्डलाई त्यो एउटा खुट्टा पनि समातेर निकालेर फालिदिन्छ जनताले त्यो सावधानी त्यति त बुझेको हुनुपर्छ नि प्रचण्डले गिरिजाको पुत्री गिरिजाभन्दा धेरै माथिल्लो तहको भइदिएको भए अलिकति त्यो खुट्टा टेकाभन्दा फाटफुट टेकेर माथि जम्प गर्नुपर्ने त उनी त कहाँबाट सामान्यतया एउटा चिठी लेख्ने ढङ्ग पनि नभएको यस्तो बोल्ने लेख्ने कुरामा चाहिँ मलाई लाग्छ शेरबहादुर देवबा भन्दा आर्जु धेरै तगडा छन् आर्जुले त्यो इन्डियासँग डिल गर्नुपर्ने अमेरिकासँग डिल गर्नुपर्ने इन्टरनेसनली हिसाबले डिल गर्नुपर्ने कुरा यद्यपि आर्जु नेपाली काङ्ग्रेसकी नेता पनि होइनन् नेपाली काङ्ग्रेसको पुरानो नेता पनि होइनन् ने हिजो आर्जुता हुन् कि आमा राजदूत हुने बेलासम्म राप्रपाकै मेम्बर हुने राज संस्था नेपालमा ने चाहिन्छ चा, गणतन्त्रको पक्षधर पनि होइनन् नि राप्रपाकै हिसाबमा बसेको हो नि दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त स्वागत छ यहाँलाई धन्यवाद पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएर फर्किनुभयो तर त्यहाँ उहाँले नरेन्द्र मोदीसँग भेट गर्न पाउनु भएन अन्तिम समयमा आइसकेपछि मोदीले भेट नदिएको खबर सार्वजनिक भयो यसलाई यहाँले कुन रूपमा लिनुभएको छ अब यसको त्यो नेपालको र इन्डियाको राजनीतिको नियमित प्रक्रिया भित जस्तै हो यो यो अहिलेकोलाई मैले विशेष कुनै केही दिएको छैन प्रचण्ड मात्रै होइन त्यसभन्दा पहिले पहिले प्रधानमन्त्री पत्नी आर्जुदेव पनि त्यहाँ पुग्नुभएको थियो अब यो सबैलाई समष्टिबाट भन्दा भारतको कुनै अभिरुचि राखेर रा, नेपालमा केही भारतको अभिरुचि राखेर रा, बोलाएर रा, निम्ता गरेर गएका हिँ दुइटै होइनन् दुइटै आफ्नो आफ्नो अनुकूलको आफ्नो अनु आफ्नो निहित स्वार्थको लागि भारतसँग बिन्ती बिसाउन गएका मैले महसुस गरेका छु बिन्ती बिसाउने थलो हो यो नेपालका दलको त्यो बिन्ती बिसाउन दिल्ली गएका हुन् अब यो बिन्ती बिसाउने विषय के हो भन्ने कुरा अहिले जनताको चासोको विषय बरू त्यो हुनसक्छ मेरो अनुमानमा यी दुवैजना यो गठबन्धन सरकारबाट नै आम आउँदो आम चुनाव गराउने बेलालाई सघाई गरिदेऊ हामीले नै यो चुनाव गराएर नेपालमा अर्को सरकार बनाउनेसम्म तिमीहरूले बिचमा केही अवरोध नगरिदेऊ तिमीले केही परिवर्तन नगरिदेऊ भन्ने हिसाबको बिन्ती गर्न गएको मैले दुवैजनाको एउटै एजेन्डा हो त्यो बिन्ती गर्न गएका हुन् अब त्यो बिन्ती क्रम गर्ने भन्ने कुरा चाहिँ अब त्यहाँ पुर्याउनुलाई दोबा दो त्यहाँको रहको समेतलाई दोवाल समेतलाई भेट्नुको पछाडि चाहिँ चलखेल गराएर नेपालमा उथल पुथल गराउने तत्त्वमध्ये एउटा त्यो पनि हो महत्त्वपूर्ण तत्त्व हो त्यो तत्त्वलाई भेट्नुले यो कुरालाई अरू जस्टिफाई गर्छ अरू परिपूर्ति गर्छ त्यस कारण चाहिँ नेपालको राजनीतिमा सत्तामा बसिरहने चाहनाको प्रवृत्तिगत नेपालमा राजनीतिले प्रजातान्त्रिक अभ्यास गरो राष्ट्रिय विकास होस् नेपाली जनताका चाहना अनुसार काम गर्न सकियोस् त्यो काम गर्ने वातावरण सहज होस् भन्ने कुरामा चाहिँ नेपाललाई नेपालका कुनै पनि दलका कुनै पनि नेताको चासो र चिन्ता छैन सधैँ सत्तामा बस्ने सत्तामा बस्नुको निमित्त एउटा चाहिँ कसैलाई मालिक मानेछन् जुन सत्ताबाट मालिक चाहिँ त्यो बलियो मालिकले मालिकलाई पर्छ भन्ने धारणा अनुसार भएको हो त्यसलाई प्रचण्ड र आर्जु राणा अहिलेको गठबन्धन चाहिँ जोगाइरहने वातावरण मिलाइदिनुहोस् प्रभु भन्नका लागि त्यहाँ शरण पर्न गएको हो तपाईँले अघि भन्नुभयो नि जस्तो न बोलाइकन भन्ने जुन शब्द तपाईँले प्रयोग गर्नुभयो भाजपाको निमन्त्रणामा प्रचण्ड गएको भन्ने कुरा आइरहेको थियो र प्रचण्डले पनि म भाजपाको निमन्त्रणामा जाँदैछु त्यहाँ भाजपाका अध्यक्षसँग पनि मेरो भेट हुन्छ प्रधानमन्त्री मोदीजीसँग पनि भेट हुन्छ भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूलाई भनेर उहाँ दिल्ली उड्नु भएको थियो यो तपाईँले राम्रै प्रश्न गर्नुभयो यसमा त्यो बाहिर देखाउनुलाई भाजपाको भाजपाको निम्तामा गएको भन्ने कुरा नेपालबाट इन्ट्रेस्ट जगाइसकेपछि त्यसलाई चाहिँ फर्मालिटी औपचारिकता दिनुको निमित्त त्यो निम्ता प्रयोग गरेको तर त्यसमा चाहिँ भारतको एउटा इन्ट्रेस्ट बोलाउनुमा यिनीहरू दुवै जानुमा भारतको एउटा इन्ट्रेस्ट के छ भने अहिले नागरिकता विधेयक जुन चाहिँ संसदमा पारित भइरहेछ त्यो विधेयक जसरी पारित भएछ त्यसलाई त्यसरी नै पारित गरेर नेपालमा विरोध भइरहेको छ भने भाजपाको निम्ताको अर्थ योसँग मात्रै गाँसिएको छ तर दुबईको इन्ट्रेस्ट देखियो यस कारणले कि भाजपाको निम्ता भाजपाले दोभालले चासो राखेर अथवा रले इन्डियाको रले चासो राखेर परराष्ट्र मन्त्रालयले चासो राखेर इन्डियाको डिफेन्स सेक्युरिटी डिफेन्सले चासो राखेर केही काम परेर निम्ता गरेर बोलाएको भन्दा बढ्ता चासो चाहिँ नेपालमा सत्ता टिकाइराख्नको निमित्त इन्डियाले मद्दत गरिदियोस् किनभने नेपाललाई थाहा छ कि अब त्यो दुई तिहाईको ओलीको सरकारलाई नै फुटाएर गिराइदिन सक्ने अवस्था नेपालको पहिलो अहिले बहुदलीय व्यवस्था आइसकेपछि पूर्ण रूपमा दुई तिहाईको सरकार, सरकार बन्न सकेको केपी ओलीको सरकार थियो त्यसलाई त यो अवस्थामा पुगेको छ भने अहिले यो चाहिँ काठका खुट्टा लगाएर बनाएको सरकारलाई कुनै पनि सरकारले कुनै पनि बेला इन्डियाले भनेको बेला घ घरपचाप गर्न सक्ने अवस्था हुन्छ तर अब यिनीहरूको स्थानीय इकाइको चुनाव गराइकोबाट देख्दा सत्तामा बसेर चुनाव गराउँदाखेरि त्यो चुनावमा मत दलले मत ल्याउनले चाहिँ झन्डै एक तिहाई मत मतबर्ता ल्याउन सक्ने अवस्था हुँदो रहेछ सत्ताको दुरुपयोग गरेर अथवा सत्ताका साधन स्रोत प्रयोग गरेर सत्ताको पैसा पद इत्यादि दिएर बाँडेर अनि ठेक्का पट्टा यो सबै किसिमको मिलाएर सत्तामा बसेर गर्दाखेरि चाहिँ चुनावमा मत मत चाहिँ आफ आप आफ्नले चाहेको पार्टीमा मतको टोटल खसेको मतको झन्डै एक तिहाई मतमा प्रभाव पार्न सकिने स्थानीय इकाइकोले दिएको छ त्यस कारण राष्ट्रिय संसदमा पनि राष्ट्रिय स्तरमा नेपाली काङ्ग्रेसकै चाहना जसरी स्थानीय इकाइमा एक नम्बर भयो र यो सरकारबाटै यो चाहिँ प्रान्त र केन्द्रीय चुनावमा मात्रै यही सरकारबाट गर्यो भने सत्तामा फेरि रहिरहन सक्ने पाँचौँ पटकबाट छैठौँ पटक प्रधानमन्त्री हुने वातावरण बनाउन सक्ने फोर्सी गरेका छन् यिनीहरू नेपाली ने काङ्ग्रेसकाहरूले अब त्यसमा चाहिँ त्यो गठबन्धनलाई नमिलाउने भने यथावत अहिले पार्टीको केन्द्रीय कार्य समिति पनि बसिरहेछ पार्टीमा पनि यो विवाद अत्यन्त चर्को रूपमा आइरहेछ पार्टीमा एउटा प्रजातान्त्रिक धार पनि छ नेपाली काङ्ग्रेसको पार्टीमा त्यो प्रजातान्त्रिक धारले चाहिँ खल्तीबाट निकालेको सांसद बनाउनु हुँदैन अब त्यो निर्वाचन क्षेत्रका स्थानीय प्रतिनिधिले जुन चाहिँ स्थानीय प्रतिनिधि जुन चाहिँ तिनीहरूले आफू आफूमध्येबाट सांसद नियुक्ति आफू आफूमध्येबाट दुई तिहाईले अथवा बहुमतले निर्वाचित सांसदलाई मात्रै पार्टीले मान्यता दिनुपर्छ भन्ने एउटा आवाज उठाएको छ त्यो अत्यन्त राम्रो हो र रा, अत्यन्त प्रजातान्त्रिक हो दलीय व्यवस्था यदि जोगाउनु हो भने त्यसका विषयमा हामी फेरि कुरा गरौँला जस्तो यति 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 बेला भारत भ्रमण सकेर फर्किएका पुष्पकमल दाहाल प्रचण्ड उहाँको अभिव्यक्ति आर्जु राणाको भारतमा जो भनिएको स्वास्थ्य प्रसार र त्यहाँ भएको र हुनसक्ने भेटघाटका विषयमा केन्द्रित रहेर यो अन्तर्वार्ता गरौँ भनेर यहाँसँग अलिकति विशेष आग्रह गर्छु जस्तो भनेपछि यहाँको बुझाइ भनेको चाहिँ भारतको इन्ट्रेस्ट नागरिकता विधेयक हो र oh. प्रचण्ड र आर्जु राणाको इन्ट्रेस्ट भनेको सत्ता हो त्यसैमा त्यहाँ भारतमा कुरा भयो कुरा केही मिल्यो होइन यहाँको बुझाइ चाहिँ oh. नरेन्द्र मोदीले भेट नदिनु यदि त्यो नागरिकता विधेयक भारतको इन्ट्रेस्ट हो भनेदेखि नरेन्द्र मोदीले देश भनौँ न नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट नदिकन निराश बनाएर किन पठायो पहिलो कुरा नरेन्द्र मोदीलाई भेट्ने भनेर गएकै होइन मैले बुझेको कुरा के हो भने नरेन्द्र मोदीसँग भेट्ने प्रयत्न गर्दाखेरि एमालेको सरकारमा परराष्ट्र मन्त्रीलाई भारतको प्रधानमन्त्रीले भेट नदिएका हुन् औपचारिक भ्रमणमा गएको परराष्ट्र मन्त्रीलाई भेट नदिएका हुन् कारण के थियो भने त्यो इपिजीको रिपोर्ट सार्वजनिक गर्न रिपोर्ट बुझिदेऊ र कालापानी र सुस्ताको समस्या समाधान गर्न इन्डियन फौज हटाइदेऊ भन्ने कुरा एकदम क्लियर एजेन्डा लिएर उनी गएका कारणले नै भेट्न दिएको अब प्रचण्डको यहाँ आएर दिएको अभिव्यक्तिलाई तपाईँ विश्लेषण गर्नुहुन्छ भने प्रचण्डको भाषामा चाहिँ के भने नेपाल भारतबिच समस्या रहित मुलुक बनाऊँ कालो पाली लिबुलेपको समस्या समाधान पनि गरौँ नागरिकता समाधान पनि गर समाधान गौँ बोर्डरका समस्याका समाधान पनि समाधान जतिसन समाधान गरौँ भनेपछि झन्डै परराष्ट्र मन्त्रीले भारतको प्रधानमन्त्रीलाई भेट्दा जे एजेन्डा ल्याएको थिएँ त्यो एजेन्डा उनले चाहिँ डोभाल र परराष्ट्र मन्त्रीसँग भेट्दाखेरि त्यो कुराको छनक दिइसकेँ किनभने आखिर नेपाली भएपछि नेपाली जनताको मागको विरोध त त्यो कालापानी भेटेर गोप्य कुरा गर्ने बेला अथवा त्यहाँको भाजपाको अध्यक्षसँग भेटेर कुरा गर्दाखेरि हामी छोड्न तयार छौँ खालि हामीलाई इज्जत मात्रै सामसित छोड्न देऊ भन्ने गोप्य कुरामा भन्न सक्छन् तर नेपाली जनताको आवाजलाई त्यसरी दबाएर नेपाल चाहिँ भारतकै प्रान्त स्वरूप होस् भन्ने किनभने त्यहाँ रन्जित रे नेपालमा आएर प्रचण्डलाई पुस्तक विमोचन गर्ने बेलामा नेपाललाई सिक्किम भुटानीकरण गर्न ढिलो भयो भनेर त सार्वजनिक रूपमै भनेका हुन् नि त्यसो भए यस्तो हो त पुष्पकमल दाहाल प्रचण्डले भाजपाका अध्यक्ष त्यसै गरी विदेश मन्त्रीसँग त्यसै गरी अन्य नेताहरूसँग जो जोसँग त्यहाँ भेट्नुभयो त्यो भेटका क्रममा उहाँले इपिजीको प्रतिवेदनका विषयमा पनि कुरा उठाएको भन्ने कुरा आएको छ त्यो कुराहरू उठाइसकेपछि चाहिँ नरेन्द्र मोदीले भेट नदिएको हो त त्यसो भाइ अब त्यो त्यो बराबरी गरेन भेट नदिएर नरेन्द्र मोदीले ठिक गरे भन्छु म किनभने औपचारिक परराष्ट्र मन्त्री जाँदा भेट नदिएको कुरा अनौपचारिक पुष्पकमल जाँदाखेरि भेट दिनुलाई पुष्पकमल त यसै त इन्डियाको सिपाही हो इन्डियाले उठाएर नेपालमा गणतन्त्र बनाउने राज संस्था इन्डियाको विरुद्धमा गणतन्त्र बनाउनु पर्ने नेपालमा चाहिँ इन्डियाको मुठीभित्र पार्ने हरेक षड्यन्त्र गर्नुपर्नेमा त्यो नेपालमा आवश्यकतै नभएको तथाकथित जनयुद्धमा इन्डियाको चाहिँ आदेशमा कमान्डर भएर चाहिँ नेपालको पक्षमा इन्डियाको आदेशमा काम गरेर आएको मान्छेलाई फेरि रियुज गर्दैनन् भन्ने कुरा त कुरै छैन त्यसो भए आफ्नो सिपाही तपाईँले भने जस्तो इन्डियाको सिपाही प्रचण्ड हो भनेदेखि आफ्नो सिपाहीलाई किन नभेट्या त भेट्नुपर्थ्यो होला नि त म त्यो त भेटेँ नि त त्यो आफ्नो कुरा भेट्ने त भोट दिने मार्फत त परराष्ट्र मन्त्री मार्फत डोभाल मार्फत आफ्नो पार्टीको अध्यक्ष मार्फत त दिए नि तर इन्टरनेसनल इज्जत इन्डियाको विश्वव्यापीको इज्जत जोगाउनलाई मात्रै भेट्न दिएका उनले भनौँ न भन्नुपर्ने बनु कुरा प्रधानमन्त्रीको तहबाट भन्नुपर्ने कुरा चाहिँ अन्य नेताहरूका मुखबाट भनाउन लगाए लगाए इन्डियामा त्यसमा पनि परराष्ट्र मन्त्री त मोदीले विशेष क्षमता भएको भनेर मोदीको रिक्वेस्टमा बसेका परराष्ट्र मन्त्री हुन् यति बेलाका त्यति यति बेलाका परराष्ट्र मन्त्री विशेष भीशेश विशेष हुन् त्यसपछि डोभाल पनि विशेष भीशेश विशेष हुन् त्यसपछि अहिले अध्यक्ष पनि मोदी पक्षका विशेष भीशेश विशेष हुन् तिनीहरूसँग भेटिसकेपछि मोदीले नेपालमा गर्नुपर्ने काम कुरा त जति छन् त्यो त गराउनुपर्ने गराउनुले भन्नुपर्ने भनाइसकेका छन् तपाईँलाई के लाग्छ जस्तो प्रचण्ड को त्यो चित्त चाहिँ दुखाइ भयो कि भएन होला त त्यहाँ गइसकेपछि यहाँबाट जसरी म मोदीसँग भेट्ने हुँ भनेर जसरी उहाँ जानुभएको थियो नि उहाँबाट फर्किँदै गर्दा उहाँले भन्नुभयो लास्ट आवरमा आइसकेपछि भेट्न पाइएन खै किन हो त्यो त मलाई पनि थाहा भएन भनेर उहाँले जे भन्नुभयो चित्त दुखाइ चाहिँ उहाँको भन्नु चित्त दुखाइ त मोदी के अरे प्रचण्ड त यहाँ आएपछि यति खुसी कि मैले चाहेको भन्दा बढ्ता उपलब्धि गरेर आएँ भनेर भनेपछि त्यति खुसी भइरहेछन् प्रचण्ड मोदीसँग भेट भएन भन्ने कुराले त्यति बेखुसी भएको उनको उनको आप बाप कटाक्ष बोली यहाँ आएर दिएको कुराबाट चाहिँ मैले लाग्दैन त्यो उहाँको भाव त यहाँले भने जस्तो हुन्छ नि उहाँको अभिव्यक्ति त एकदमै व्यापकै सम्मान भयो म त प्रधानमन्त्री भएका बखत जाँदा जसरी सम्मान भएको थियो त्यसै सम्मान भयो भनेर उहाँले भन्नुभयो तर बाहिरी मुखले भन्ने कुरा र भित्री मनमा रहने कुरा त केही फरक हुन्छ नि होइन त्यो भएर जसरी उहाँ यहाँबाट म मोदीलाई भेट्ने हो भनेर भनिराख्नु भएको थियो मोदीसँग भेट हुन्छ त्यहाँ भाजपाका अध्यक्षसँग भेट हुन्छ र यो भेट्ने केही महत्त्वपूर्ण हुन्छ भनेर गएको एकजना देशको पूर्व प्रधानमन्त्री अन्तिम समयमा आइसकेपछि जस्तो भाजपाका अध्यक्षलाई भेटिसकेपछि चाहिँ अब मोदीसँग भेट्ने भन्ने कुरा थियो अरे होइन र होटेलमा फर्किने क्रममा चाहिँ अब मोदीसँग भेट हुँदैन भन्ने कुरा उहाँलाई त जानकारी गराइयो अरे भनेको अन्तिम समयमा जोसँग म भेट्न जाँदैछु भन्ने उहाँलाई लागिराखेको थियो बाटोमा जाँदा जाँदै अब हुँदैन अरे भनेर भन्दाखेरि त एकजना मान्छे हो होइन कस्तो गरौँ अलिकति भयो होला मोदीको एक्सपेक्टेसनभित्र नपरेको भएको भए बेसै हुन्थ्यो वर्ता उपलब्धि गरे भन्ने पर्थ्यो होला तर मोदीको एक्सपेक्टेसनभित्र किन क्यालकुलेसन गर्न त सिपालु छन् नि मोदी के अरे प्रचण्ड पनि मोदीले भेट नदिएको कुरामा चाहिँ पनि उनी त्यति दुखी भए जस्तो नेपालमा फर्केर दिएका अभिव्यक्तिले देखाउँदैन त्यसो भए प्रचण्डले यो भ्रमणका क्रममा के के कुरा चाहिँ प्राप्त गर्नुभयो होला र के के कुरा प्राप्त गर्ने विषयमा चाहिँ उहाँ आश्वस्त भएर फर्किनु भयो होला त इन्डियाबाट अब यो कुरा त सार्वजनिक भएको छैन न इन्डियाले स्टेटमेन्ट दिएछ न प्रचण्डले यहाँ तर तपाईँ नेपाल भारतका विषयमा नेपाल भारत सम्बन्ध नेताहरूको चलिरहेको रको चलखेल लगायतको विषयमा तपाईँले धेरै त्यो पुस्तक पनि लेखिसकेको एकजना व्यक्ति राम्रो विश्लेषण गर्न सक्ने त्यो क्षमता भएको व्यक्ति यहाँसँग त्यो धेर थोर एउटा अनुमान भनौँ एउटा विश्लेषण त गर्नु यसका क्रिया प्रतिक्रिया अलिकति रियाक्सन भएर जन्मेपछि त्यसको स्पष्ट कुरा सार्वजनिक होला तर अहिलेको अवस्थामा चाहिँ भारतको इन्ट्रेस्ट के छ भने जम्मू काश्मीर भारतमा चाहिँ भारतको संविधानभित्र ल्याएर जम्मू काश्मीर ल्याइसकेपछि नेपाललाई यति धेरै हेप्पिएको कुरा मैले महसुस गरेको यति धेरै हेप्पिएको कुरा गरेँ कि जम्मू काश्मीर जो समेतको भारतको नक्सा किनभने त्यो एनेक्स गरिसकेपछि त्यो त्यो भूभाग भारतको नक्सामा हाल्नु पऱ्यो भारतको संविधानले त्यसलाई एनेक्स गरिसकेपछि जस्तै दार्जिलिङ पनि एनेक्स थिएन एनेक्स चाहिँ पछि चाहिँ एनेक्स गरिएको हो त्यस जम्मू काश्मीर इन्डियाको नक्सामा थिएन जम्मू काश्मीर इन्डियाको नक्सामा हाले प्लेबिसाइडले डिसाइड गरेपछि मात्रै इन्डियाको नक्सामा हाल्ने भन्ने थियो अब इन्क्से त्यो त्यो डिसाइड गरेमा प्लेबिसाइडले जित्यो भने त्यो नक्सा हाल्दाखेरि हाम्रो चासोको नेपालको चासोको विषय मैले मैले पनि मेरो चासोको विषय बनाएको थिइनँ तर त्यो नक्सासँगै नेपालको कालापानी र लिपु लेखलाई त्यही जम्मू काश्मीरको नक्सा एक्सप्यान्ड गरेर भारतको नक्सामा हाल्ने बेला नेपाल पनि हालेर निकालेको हुनाले अनि जम्मू काश्मीर सर नेपाललाई पनि सोच्यो नेपाल नेपाललाई पनि इन्डियाको भित्र नक्साभित्र हाल्न चाहिँ इन्डियाले चाह्यो भन्ने कुरामा मैले त्यस बेला आवाज निकाल्दैन नेहरू डएको थियो तर मोदी नडराएको डराएको देखेँ मैले नेहरूले जब चाहिँ यो सरदार बल्लभ भाइ पटेलले हिमालय मुनि सबै देशहरू इन्डियाको पार्ट बनाउनु पर्छ भन्दाखेरि नेपालसित त्यसो नगर अङ्ग्रेज त्यत्रो विशाल विश्व साम्राज्य बनाउने अङ्ग्रेजलाई लखट्ने देश हो त्यो तिमीले इतिहास पढाएको छैनौ राम्ररी इतिहास पढ त्यहाँ हात नहाला भनेर नेहरूले रोकेर नेपाल जोगिएको नत्र ऊ चढाइ गर्ने पक्षमा थियो सरदार बल्लभ भाइ पटेल त्यो अवस्थाको सरदार बल्लभ भाइ पटेल कङ्ग्रेस हो भाजपाको मान्छे होइन तर त्यो मान्छेलाई मोदीले कङ्ग्रेसले भन्दा ठुलो सम्मान दिएर भारतमा विश्वमै सबभन्दा ठुलो स्ट्याचु बनाएर त्यसलाई वर्षी नै पूजा गर्न जान्छन् त्यो भनेको मोदी प्रवृत्ति प्रभावित कहाँ छ सरदार वल्लभ भाइ पटेलको प्रवृत्तिबाट प्रभावित छन् भनेर मैले चाहिँ निकाल्न सक्छु त्यो प्रभावित कुरासँग आँच आउने कुरा कसैले चाहे नेपालको परराष्ट्र मन्त्री के केपी ओलीको पालाको गेवालीजी जाँदाखेरि चाहिँ नेपालको पक्षमा बोल्ने कारणले इन्डियाको त्यो कुरा नसुन्ने कारणले भेट नदिएको जस्तै प्रचण्डले पनि त्यही कुरा उठाउन खोजेको कुरा डोभाल र चिफ अफ पार्टी अनि परराष्ट्र मन्त्रीबाट फिडब्याक त भयो प्रधानमन्त्रीलाई त्यो फिडब्याक भएको त्यो कारणले भेट दिन उनले आनाकानी गरेको मेरो अनुमान त्यसो भनेपछि जस्तो नेपालको साइडबाट हेर्दाखेरि त प्रचण्डले ठिक कुरा नै उठाउन खोज्दाखेरि भेट नदिएको रहेछ होइन तपाईँको बुझाइ मेरो कुरामा नेपाली भएर त्यो गर्ने आँट गऱ्यो भने त प्रचण्डले नेपालमा फर्केर खुट्टै नटेके हुन्छ नि नेपाली जनता त यति जागरुक भइसक्यो नि अब प्रचण्डले हिजो गरेका गल्ती फेरि थोरै एउटा गल्ती गऱ्यो भने प्रचण्डलाई त्यही एउटा खुट्टा पनि समातेर निकालेर फालिदिन्छन् जनताले जन जन त्यो सावधानी त्यति त बुझेको हुनुपर्छ नि प्रचण्डले त्यही बुझाइको कारणले यो अवस्था आएको मैले दे देखाएको छु यो नेपाली भएर बाँध्न चाहन्छन् कि प्रचण्ड इन्डियाको सिपाही भएर त्याग्न चार्छन् तर तपाईँले भनेको जस्तो हिजोका दिनमा इन्डियाको सिपाही भएरै प्रचण्डले काम गरेको हो भनेदेखि त इन्डियाले छोड्दैन होला नि फेरि इन्डियाले छोडेको छैन नि किनभने इन्डियाले अहिले पनि त्यो हत्ताराको ट्याग त इन्डियाले निकालेको छैन नि त त्यसबाट उम्किएको दिएको उम्काइ गरेको त छैन नि अहिले यहाँ राजनीतिमा चलखेल गर्न दिए नि घाँटीमा बल्छी त समाति राखेको छ नि त्यो त अमेरिकाले पनि समाति राखेको छ नि उसले भने जस्तो यिनीहरूले भने जस्तो नगर्न साथ त्यो बल्छी त जहिले पनि छँदैछन् त्यो बल्छी छोड्या छैन अब प्रचण्डहरू आफ्नै दिमागले चल्छन् होला या तपाईँले अघि भने जस्तै यदि उनीहरू कसैका सिपाही पहिले थिए भनेदेखि या कसरी अगाडि बढ्छन् होला त अब प्रचण्ड आफ्नै दिमागले चल्न सक्छन् त्यसबेला जब प्रचण्डलाई चाहिँ यो हत्या अभियोगको सत्र हजार मान्छे मारेको हत्या अभियोगको टाउको मूल्य तोकेको शान्ति प्रस्ताव भित्रका क्लियर, कुरा शान्ति समितिले गर्न नसकेको सबैलाई क्लियर क्ल्यारिटी दिनुपर्ने जम्मैलाई चाहिँ न्याय दिनुपर्ने कुराबाट जब देश मुक्त हुन्छ त्यो ट्याग यो चाहिँ आपराधिक मनस्थितिको ट्यागबाट विश्वभरि उनको टाउकोमा जुन बाँधेर राखिरहेको छ रा त्यो ट्यागबाट मुक्ति भएपछि उनी हामी स्वतन्त्र विचारले चल्न सक्ने अवस्था आउन सक्ला तर त्यो आउने बेलासम्म यो चाहिँ नसकिनुलाई अहिले अहिले जुन तरिकाबाट चाहिँ शान्ति प्रस्तावभित्रबाट उनी आएर पसेर नेपालको वातावरणमा अहिले आजसम्म बाँचेका छन् मलाई लाग्छ यही प्रक्रियाबाट गयो भने उनी बाँचेसम्म यो मुद्दाको फैसला हुँदैन मुद्दाको फैसला नभएसम्म उनले स्वतन्त्र नेपाली भएर सोच्न सक्ने वातावरण बन्दै हामीले प्रचण्डको भारत भ्रमणका विषयमा मात्रै अलिकति ज्यादा केन्द्रित रहेर कुराकानी गऱ्यौँ जस्तो यति बेला प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा पनि भारतमा स्वास्थ्य उपचारका लागि भनिएको छ स्वास्थ्य उपचारका लागि भनेर उहाँ जानुभयो अब यही बिचमा चाहिँ नेपालमा चाहिँ कस्तो खालको चर्चा परिचर्चाहरू छ भने प्रचण्ड र रा आर्जु राणा देवबा यो चुनावपछि पालै पालो प्रधानमन्त्री बन्न चाहिरहेका छन् र त्यो आशीर्वाद लिनका लागि चाहिँ आर्जु राणा देवबा पनि स्वास्थ्य उपचारको बहानामा भारत गएको हो भनेर भन्नेहरू पनि छन् र केही महिना यताको अवस्थालाई हेर्ने हो भनेदेखि आर्जु राणा देउवा छ महिनाको अवधिमा चारपटक त भारत भ्रमणमा गइसकेको भनेर नेपाली मिडियाहरूले लेखेका पनि छन् तपाईँलाई चाहिँ के लाग्छ यो भारतको आशीर्वादका लागि हो आर्जु राणा देउवा पनि स्वास्थ्य उपचारको त्यो बहानामा त्यहाँ गएको या साँच्चै स्वास्थ्य उपचारको त्यो कही लागि स्वास्थ्य उपचारको त्यस्तो त्यस्तो क्रिटिकल स्वास्थ्य उपचार गर्नुपर्ने अवस्थामा आर्जु देउजा भएको जस्तो मलाई लाग्दैन त्यसमा पनि नेपालमा उपचार हुन नसक्ने अहिलेको अवस्थामा हुन नसक्ने अवस्थामा भारतमा हुन्छ भन्ने कुरामा पनि म विश्वास गर्दिनँ त्यो उपचार बाहनाबाजी मात्रै हो अब प्रचण्डको पनि बाहनाबाजी हो यो प्रचण्डको भन्दा यो बाहनाबाजी प्रत्यक्ष बाहनाबाजी के हो भन्दाखेरि यो सरकारलाई आम चुनाव गराउने सम्भव चाहिँ टिकाइदेऊ भन्ने कुरा हो अब अर्को चाहिँ जुन प्रश्न तपाईँले चाहिँ आज त्यो एउटा प्रधानमन्त्री हुने अब शेरबहादुरको छोरालाई उत्तराधिकारी बनाउने यी कुरा दलका आन्तरिक कुरा मात्रै पन होइन अब देउवाको पारिवारिक कुरा पनि भित्र पनि हुनसक्छ यो कुरा त क्लियरली सबैलाई थाहा भएको प्रधानमन्त्री गएको चुनावमा चाहिँ आजलाई धनगढीबाट त्यहाँ इस्टाब्लिस गरेर घर गर किनेर जग्गा किनेर ठाउँ भनेर निर्वाचन क्षेत्र आफूले जितेको ठाउँलाई फेरि श्रीमतीको ठाउँमा राखे तैपनि जनताले बताएका छैन त्यहाँ अब छोरी श्रीमतीलाई त्यहाँबाट र छोरालाई आफ्नै निर्वाचनमा आफ्नो उत्तराधिकारी बनाउने यिनीहरूको आन्तरिक योजना चाहिँ भइराखेको कुरा त्यो खुलेआमै सार्वजनिक छ त्यसमा इन्डियाको जसरी गान्धी परिवारले जाँदाखेरि इन्दिरा गान्धी भएछ राजीव गान्धी आउने जस्तो जसरी उत्तराधिकारीको कुरा भयो नेपाली काङ्ग्रेसलाई त्यस्तो शक्तिमा परिणत गराउनलाई चाहिँ शेरबहादुर लागेको अनि आर्जुले त्यो शक्ति जोड्नलाई अमेरिकालाई जोड्ने क्षमता शेरबहादुरको भन्दा आर्जुको अमेरिकासँग बढी बढी चाहिँ साँठगाठ बलियो छ त्यो अमेरिकालाई समेत ल्याएर अमेरिकालाई इन्डिया र अमेरिकालाई चाहिँ आर्जुले यसलाई जोड्न खोजिराखेको अब यो चाहिँ अहिले बढी आशावादी आर्जु यसमा किन भइन् भने अमेरिका आज किन भइन् भने जब पाँचौँ पटक शेरबहादुरवाला प्रधानमन्त्री बन्नलाई अब यो चाहिँ गोरु ब्यायो भनेर भने कथा छ नि होइन गोरुले पनि बाच्छ पाउँछ भने, भने जस्तै यो गोरु ब्यायो भनेर नेपालको संविधानमा सुप्रिम कोर्टबाट चाहिँ फैसला गर्दाखेरि चाहिँ आ विशेष आदेशले चाहिँ यति घन्टाभित्र यसलाई नियुक्ति गर्नु भन्ने संविधानिक प्रक्रियादेखि बाहिरबाट त्यो पछाडिको शक्ति धन बल अब जेसुकै बल लगाएको होस् अमेरिकाको शक्तिबाट त्यो शक्ति, शक्ति भएर शेरबहादुरलाई सत्तामा जाँदा नेपालमा जे पनि हुनसक्छ भन्ने कुरा आफूलाई आत्मविश्वास बढी बढ्यो अब त्यसो राजीव गान्धीको स्तरमा जाने इन्डियाको कङ्ग्रेस आईको स्तरमा जाने र यो कोइराला परिवारको अलिअलि तुरतुर गरेर उठेको प्रजातन्त्रको नारा लिएर अलिकति उठेको शक्तिलाई मिनिमाइज गर्न इन्डियाको बल खोज्न लागिरहेछ त्यो बलको निमित्त यस्तो बोल्ने लेख्ने कुरामा चाहिँ मलाई लाग्छ शेरबहादुर देवबाभन्दा आर्जु धेरै तगडा छन् आर्जुले त्यो इन्डियासँग डिल गर्नुपर्ने अमेरिकासँग डिल गर्नुपर्ने इन्टरनेसनली हिसाबले डिल गर्नुपर्ने कुरा यद्यपि आर्जु नेपाली काङ्ग्रेसकी नेता पनि होइनन् नेपाली काङ्ग्रेसको पुरानो नेता पनि होइनन् हिजो आर्जुता उनकी आमा राजदूत हुने बेलासम्म राप्रपाकै मेम्बर हुने राज संस्थाले नेपालमा चाहिन्छ गणतन्त्रको पक्षधर पनि होइनन् राप्रपाकै हिसाबमा बसेको हो नि त उनीहरूले अब अहिले नेपालमा दल र दलीय सिद्धान्तको स सिद्धान्तको पतन भएर दलविहीन व्यवस्था बेव, व्यक्तिपरक व्यवस्था शक्तिपरक व्यवस्था नेपालमा राजनीति भएको हुनाले त्यो राजनीति धमिलो राजनीतिमा यही बेलामा सत्ता क्याप्चर गरेको गरे गान्धी परिवारले क्याप्चर गरेर इन्डियामा ल जस्तो नेपालमा अब देउवा परिवारले क्याप्चर गरेर जान्ने भन्ने अभियानमा जुन शेरबहादुरले थालेका थिए गतिलो अग विगत चुनावदेखि अब त्यसलाई कन्टिन्युसन दिनलाई उनलाई चाहिँ आस्था बढेर गयो जब जब शेरबहादुर सुप्रिम कोर्टबाट चाहिँ सुप्रिम कोर्टको आदेशबाट पटक प्रधानमन्त्री भए असम्भव भन्ने केही छैन भन्ने विश्वासका आधारमा शेरबहादुरभन्दा बढी चलाक भएर उनले यो व्यवस्था मिलाउँदैछ आर्जु राणा देववानी नेपाली राजनीतिमा स्थापित हुन सक्ने प्रधानमन्त्री बन्न सक्ने त्यो क्षमता राख्ने महिला नेत्री हो या होइन अहिले हेर्नुहोस् नेतृत्वको खुबीको कुरा गर्ने हो भने त नेपालको महिला नेतृत्व गर्नुमा त्यत्तिको खुबी भएको अहिले नेतृत्वमा आएका महिलाहरूमध्ये त्यति खुबी भएका पनि छैनन् त्यो खुबीको राजनीति गर्ने भन्ने कुरामा चाहिँ किनभने नेपालको राजनीतिमा खुबीले त राजनीति गर्दै गर्दैन नेपालमा छलछाम छल धन धन ब बल र छलछामबाट नेपाली राजनीतिमा चाहिँ काम गर्ने कुरा हो अब आर्जु देउता देवाललाई चाहिँ गएको चुनावदेखि छलछामको कुरा पनि अलि सिक्दै गएको छलछामको माध्यमबाट उन उनलाई उन प्रधानमन्त्री हुनुपर्ने पिएचडीसम्म गरेको मान्छेले त्योभन्दा बढ्ताप चाहिँ के योग्यता चाहियो सामाजिक काम गरेछ अमेरिकाको पैसा ड्रेन गरेर लिएर आएछ होइन सोसल एनजिओ आइएनजिओहरू सञ्चालन गरेर बसिआछ उनलाई बोल्ने कला पनि छ लेख्ने कला पनि छ रिसर्च गर्ने कला पनि छ अब उनलाई योग्यता पुगेन भनेर त मैले भन्न सक्दिनँ त्यत्तिकै योग्य पनि नेपालका महिलाहरूमध्ये त कोही छैनन् अब उनको कुरा के भने नियत के छ त्यो हो अब अहिलेको आवश्यकताको कुरा नियत एउटा भयो होइन तर उहाँ क्षमता भएको नेत्री चाहिँ हो क्षमता भएको त अब काम गरेको क्षमता भएको हो कि होइन भन्ने त काम गरेपछि थाहा पाइन्छ जस शेरबहादुरले पाँच पटक प्रधानमन्त्री हुँदाखेरि देशको लागि एउटा सिनको पनि भाँच्न सक् भाँचेनन् क्षमता भएको होइन अक्षम हुन् भनेर क्लियरली भन्न सक्छ तर उहाँले कुनै पद लिएर आज देउवाले कुनै पद लिएर काम गरेपछि गरे एक अवधि काम गरेपछि कति क्षमताको हो र कति ढङ्ग भएको हो अनि भन्न सकिन्छ अहिलेको अवस्थामा प्राइमरी अवस्थामा चाहिँ मि बेसिक योग्यता चाहिँ भएको मान्छे हो यति जस्तो गिरिजा प्रसाद कोइरालाले आफ्नै छोरी सुजाता कोइरालालाई नेपाली राजनीतिमा स्थापित गराउनका लागि जीवनको उत्तरार्धमा oh. जुन खालको भूमिका खेल्नु भएको थियो त्यो त्यति सफल हुन नसकेको रूपमा लिन सकिन्छ यति बेला सुजाता कोइरालाको अवस्थालाई हेर्दाखेरि होइन त्यसै oh. गरी प्रधानमन्त्री शेरबहादुर देववाले आफ्नो जीवनको उत्तरार्धमा आफ्नो पत्नी आर्जु राणा देववालाई स्थापित गराउनका लागि भनेर जे प्रयास गरिरहनु भएको छ नि त्यो प्रयास सफल हुने सम्भावना कतिको देख्नुहुन्छ अब यसो यसो सम्भावना हेर्नुहोस् त्यो प्रयास सफल हुने चाहिँ प्रयत्न जस जसरी गिरिजाले प्रयत्न गरेर पनि गिरिजाको पुत्री गिरिजाभन्दा धेरै माथिल्लो तहको भइदिएको भए अलिकति त्यो खुट्टा टेकाभन्दा फाटफुट टेकेर माथि जम्प गर्नुपर्ने त उनी त कहाँबाट सामान्यतया एउटा चिठी लेख्ने ढङ्ग पनि नभएको उनको भएको काम गर्ने जब इन्डियामा नेपालको चाहिँ यो पासपोर्ट छपाई इन्डियामा गर्नलाई दिने एउटा चिठीमा उनको क्षमता चाहिँ त्यसैमा पहिचान भएर उनी त्यहीँबाट पछारिन् पराष्ट्र मन्त्री भएकै बेलाबाट पछारिन् उप प्रधानमन्त्री त गिरिजाको बलबाट भएको थियो अनि यसमा राजनीतिमा हेर्दाखेरि के हुँदो रहेछ भनेदेखि कसैले तानेर बनाएको राजनीति धेरै दिगो र बलियो हुँदो रहेछ कि शेरबहादुर देवाको चुनौती जानुहोस् न त्यहाँ श्रीलङ्कामा लोग्नी मरेर आएका रणसिंहे गोल्ला मेयर लोग्ने मरेर इजरायलमा आएको इन्डियामा चाहिँ बाउको विरासतमा आएको नेहरू आएको के अरे के यो ऊ गान्धी गान्धी आएको यो सबै कुरालाई हेऱ्यो भने पिकअप गर्ने क्षमता कति छ त्यसमा निर्भर गर्द गर्दो रहेछ कि जति इन्दिरा गान्धीलेहरूको पिकअप गर्न सकिन् र बाँचिन् त्यो पिकअप गर्ने क्षमता सुजातामा भइदिएको भए बाउले त्यो ठाउँमा लगाइदिया बेला फटाफट उठेर जान सक्थेन् त्यो क्षमता हुँदो रहेछ एक एक पुस्ता चाहिँ चाहिँबाट वर्ल्डभरिका जति कोही लोग्नीको विरासतमा कोही बाउको विरासतमा कोही बाजेको विरासतमा आएका महिलाहरू जुन छन् त्यो आफ्नो गरिमा आफ्नो क्षमताले भएका एउटा दुईवटा मान्यता लिएर आएका छन् तर अर्को चाहिँ त्यो विरासतको हिसाबले मात्रै सुनिएका पसेर जाने हुन् अब यो कुरा चाहिँ आर्जु देउवालाई लागु हुन्छ आर्जु देउवा चाहिँ टेक्निकल्ली अथवा एजुकेसनल्ली उनी क्यापेबल देखिए पनि पोलिटिकल ट्र्याक्टिसमा चाहिँ शेरबहादुरको जति पनि खुबी नभएको पनि हुनसक्छ कि शेरबहादुरले चाहँदैमा आजले चाहिँ जम्मै लिएर बस्छन् भन्ने कुरा नि शेरबहादुरको चाहना त छ आजलाई त्यहाँ लगाएर उत्तराधिकारी छोरा बनाएर छोरालाई नि प्रधानमन्त्री बनाउने आजको चाहना छ नि छोराको के क्यापेसिटी छ चा, थाहा छैन छोराको के इन्ट्रेस्ट छ चा, थाहा छैन अहिले सानो काण्ड छोराको हिसाबमा चाहिँ शेरबहादुर पतन भयो एउटा चाहिँ त्यो के के अरे प्याड महिलाहरूले लगाउने प्याडको ठेक्का दिने बेला अर्थमन्त्री समेतले त्यहाँबाट चाहिँ भित्र भएर त्यसलाई दिएर ठेकेर व्यापार सानो कुरामा त्यसमा चाहिँ प्रोटेस्ट गर्नु पर्थ्यो है यस्तो कुरामा मलाई नगिराउ म राजनीतिमा जाने माथि जानुपर्ने कुरामा चाहिँ यस्तो बदनाम हुनुहुन्न भन्ने कुरा चाहिँ त्यो पच्चिस छब्बिस वर्षको उमेर भएकोले त भन्न सक्थ्यो नि त बाउलाई पनि भन्न सकेका छैन आमालाई पनि भन्न सकेका छैन होइन यो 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 कुराबाट उसको कुरा क्षमता के छ भन्ने कुरा त जब त्यो उठाएर लिएर जाने कसैको बलबाट कसैले झुँड्याएर लिएर गएपछि उसले कति समाएर झुनिन सक्छ त्यसको त्यसको आधारमा विश्व राजनीतिमा केलाउने हो भने त्यसको आधारमा बल्ल चाहिँ हुनसक्छ कि नत्र त्यो कोही त्यो लोग्नी बाउको दाई भाइको होइन चाहे पाकिस्तानको लेडीको कुरा गर्नुहोस् चाहे इन्डियाको लेडीको कुरा गर्नुहोस् चाहे इजरायलको लेडीको कुरा गर्नुहोस् चाहे श्रीलङ्काको लेडीको कुरा गर्नुहोस् वर्ल्ड बडीको लेडिजहरूमा आफ्नै क्षमता भएर आएको चाहिँ बह विरलै कम छन् जो आफ्नो क्षमताबाट आएका छन् ती आएका आइ छन् बसेका बसेछन् गरेका गरेछन् <laughs> अन्त्यमा परिवारवादले श्रीलङ्कामा जुन परिस्थिति निम्ति आयो नि <laughs> नेपालमा त्यो परिस्थिति निम्तिन सक्छ है भनेर केहीले भनिरहेका छन् केहीले कहाँ त्यस्तो हुनु भनेर पनि भनिरहेका छन् तपाईँको बुझाइ चाहिँ के छ यसमा के श्रीलङ्काको जस्तो परिस्थिति जो परिवारवादले परिवार है मैले परिवारवादको मात्रै कुरा गरिरहेको छु अरू विषयमा केन्द्रित छैन त्यो परिस्थिति निम्ति सक्ने अवस्था कतिको देख्नुहुन्छ तपाईँ त्यो धेरै नजिक छ मैले कतिको होइन धेरै नजिक छ श्रीलङ्काको अहिले हुन्छ बर्मा पनि त्यसमा पर्या छ होइन अब नेपाल चाहिँ बर्माभन्दा अझ अगाडि छ श्रीलङ्काको परिस्थितिमा जान सक्ने वातावरणमा किनभने यसका सिम्टम आर्थिक स्थिति हो यसको देखिनमा यसमा नेपाल चाहिँ अठार कालमा अठार महिनासम्म थाम्न सक्ने फरेन करेन्सीले स्ट्यान्ड राखेर रा, अनि त्यसबाट प्लस ब्याज आउने गरेर विश्व अन्तर्राष्ट्रिय ब्याङ्कमा चाहिँ एक अरब डलर त्यस अतिरिक्त पञ्चायत कालमा राख्दाखेरि पञ्चायत कालको चाहिँ करेन्सी क्यापेसिटी यति धेरै बढेर गएको थियो करेन्सी क्यापेसिटी कि डलरको दाम सत्ताइसदेखि कालमा सत्ताइस रुपियाँ डलर एक डलरको सत्ताइस रुपियाँमा भएको थियो त्यो नेपालको यो दलीय व्यवस्थामा आर्थिक परिचालन घटाउ परिचालन कमजोर बनाउँदै गएपछि यसको क्यापेसिटी पर्चेजिङ पावर यसरी घटेर गयो कि आज एक सय अठाइस डलर एक सय अठाइस रुपियाँको एक डलर हुनुपरेको भनेको मतलब छत्तिस रुपियाँ लिटरमा तोरीको तेल हामीले चाहिँ तेल खाइराखेको तोरीको तेल दुई सय साठी रुपियाँ तिन सय साठी रुपियाँ तिन सय साठी रुपियाँ आज पुगेको नेपालको क्रय शक्ति सक्नु त्यो श्रीलङ्काको कुरा त चाहिँको एउटा बिन्दु यसरी अर्थशास्त्रमा हेर्नुहोस् अर्को बिन्दु नेपालमा चाहिँ भ्रष्टाचार कसरी बढेको छ र त्यो भ्रष्टाचारको अवस्थामा चाहिँ हरेक वर्ष बढेको छ अडिटर जेनरलको रिपोर्ट लेख्नु बेरोजु कालले बढेको छ विदेशी ऋणको एमाउन्ट हेर्नुहोस् हरेक वर्ष बढेको छ पोहोर साल छप्पन्न हजार प्रति व्यक्ति ऋणको भार थियो भने अहिले सत्तरी हजार पुग्न लागिसकेको छ अब यी सबै इन्डिकेसन तपाईँले चाहिँ हेर्नुहुन्छ भने नेपाल श्रीलङ्का हुने बाटोमा कसो कसो जोगिएर नेपाल श्रीलङ्का हुने बाटोमा चाहिँ यति छिटो दौडिराखेको छ कि नेपाल श्रीलङ्का हुने बाटोमा चाहिँ धेरै चाँडो पुग्ने अवस्था छ उतातिर दलहरू सत्तामा बस्ने र पैसा असुल्ने पैसाबाट चुनावमा ल्याउने पैसा असुल्नको लागि जुनसुकै आर्थिक घोटाला गर्ने कुरा जस्तो भनौँ संसारमै नभएको असम्भव भएको राति चाहिँ गोप्य कोठामा चाहिँ अर्थमन्त्रीको बजेट बनाउने कोठामा चाहिँ एउटा सुब्बा बसेर एउटा बाहिरको मान्छे बसेर व्यापारीहरूले बनाएको बजेट जान सक्ने त्यो नेपालको इतिहासमा न नभव नभव ती भनौँ भुतो नभुतो नभविष्य भविष्यमा पनि हुन नसक्ने घटना नेपालमा आयो त्यो श्रीलङ्काको लाइनमा जाने बाटो मृद्ध यदि ए तल गिर्दै गएको अब नेपालमा राजनीति सिद्धान्तले काम गरेका छैन सिद्धान्तहीन राजनीति छ दल हुनु र नहुनुको कुनै तर्क छैन व्यक्ति कति चलखेल गर्न सक्छ र व्यक्तिले कति धन खर्च गर्न सक्छ नेपालको राजनीति त्यसमा टिकेको छ त्यस कारण चाहिँ यो श्रीलङ्काको बाटोमा हिँडिरहेछ अझ छिटो छिटो हिँडिरहेछ छिट भन्छु म हुन्छ आजका लागि कुराकानी गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै Thank you.